हेलो सुनिधि एन्ड बद्रीजी म चाहिँ दीक्षा झा हो एसएआई अक्सिजन प्लान्टको प्रोजेक्ट हेड। हेलो म चाहिँ सुजमानन्द हाम्रो प्रोजेक्टको म्यानेजर। हेलो म चाहिँ हाम्रो प्रोजेक्ट अफिसर एसएआईसी हो अनि तपाईहरुलाई चाहिँ स्वागत गर्छु। Hello, I am Sumit Manfreshta from SAIC. म चाहिँ हाम्रो सोशियल सर्भिस क्लबको leader. Hello, my name is Badri Rai and I am going to be supporting the angry man. So हामीले त्यत्रो पैसा खर्च गर्यौं, तपाईहरुलाई त्यत्रो पैसा दियौं, तपाईहरुले यस्तो आएर अहिलेको यस्तो सिचुएसनमा तपाईले कोरोना भइराछ, मान्छेहरु यत्रो मरिराको छन् यार, तपाईहरुले हामीलाई त्यत्रो इन्भेस्ट गरेको के पनि रिपोर्टै नगर्ने यार। हामीले यत्रो इन्भेस्ट गरेको तपाईलाई अक्सिजन सिलिन्डर्स प्लान्टहरु मलाई दिनलाई हो नि त। तपाईले अक्सिजन सिलिन्डर्सहरु नदिने त्यत्रो तपाईको बाहिर तपाईकै कम्पनीको अक्सिजन सिलिन्डर्सहरु युज भइराको छ। तपाईले कस्तो त्यो नबुझ्नु भएको कुराहरु नबुझ्नु भएको हो कि हाम्रो यत्रो कम्पनीले यत्रो इन्भेस्ट गरेर तपाईलाई चाहिँ यो मान्छेहरु यत्रो मरिराको छन्, यिनीहरुलाई बचाउनको लागि भनेर त हामीले तपाईलाई यत्रो दिइराको छौं क्याशहरु। तपाईले के अरूसँग ब्राइबरी लिएर अरूको काम गर्दिरहनु भएको, अरूलाई प्रोवाइड गरिरहनु भएको कि यस्तो टाइममा पनि के गर्न खोज्नु भएको के तपाईले? हामीले त बुझ्नै सकेनौ। Me and my subordinates, we are very angry and very frustrated with your work ethic, guys. I do not agree with this late overdue. सरी सुमित एन्ड बद्रीजी, म मेरो टिमको तर्फबाट मेरो कम्पनीको तर्फबाट आई एम रियली सरी हैन हजुरलाई। हाम्रो कम्पनीले गर्दा हजुरलाई इन्कन्भिनियन्स भयो, यति धेरै प्रब्लम भइरहेको छ। बट हजुरले पनि सिचुएसन बुझ्नु न है, यस्तो कोरोना चलिरहेछ हैन। अनि यो कोरोनाको टाइम्समा वी आर नट एबल टु सप्लाई यु सफिसिएन्ट अक्सिजन बिकज हुन्छ नि द्याट बिकज हाम्रो इम्प्लोइजहरु पनि आइराख्नु भएको छैन, लेबर्सहरु पनि हुनुहुन्न फ्याक्ट्रीमा, सो द्याट वी क्यान प्रोभाइड यु इनफ अक्सिजन सिलिन्डर्स। हजुरले भनेको कुरा सही हो, बाहिर हाम्रो अक्सिजन सिलिन्डर्स युज भइरहेको छ। बट त्यो हामीले यो कोरोनाको यो पेन्डेमिक सेकेन्ड फेज आउनुभन्दा पहिला नै हामीले अरू हस्पिटल्सहरुमा अरू ठाउँहरुमा सप्लाई गरिसकेको थियौं। अनि हजुरले लगाएको पैसा इट्स नट वेस्ट हैन, बट ड्यू टु पेन्डेमिक वी आर नट बिङ एबल टु युटिलाइज आवर र मेटेरियल्स प्रपरली। दीक्षाजी, मैले भन्न खोजेको तपाईलाई यति हो कि तपाईको अर्गनाइजेसनल प्रब्लम्स त हामीलाई त्यसले केही सरोकार भएन नि त म्याम। तपाईको त त्यो अर्गनाइजेसनल प्रब्लम्सले त हामीलाई केही पनि टेन्सन दिने कुरा हैन नि त। हाम्रो त जस्ट इन्भेस्टमेन्ट छ, हाम्रो त सोशल सर्भिस क्लब हो। तपाईले त हामीले जसरी पनि प्रोवाइड गर्नु पर्यो। हामीले सेकेन्ड फेज सुरु हुनुभन्दा अगाडि नै तपाईलाई दिएको थियौ, त्यो पैसा त्यत्रो सेकेन्ड फेज अगाडि सुरु हुनुभन्दा अगाडि दिएपछि तपाईले त हामीलाई प्रोवाइड गर्न सक्नु पर्यो नि त। अहिले आएर तपाईले यस्तो सिचुएसनमा यस्तो भन्नु भएन। अहिले हेर्नुस् त सिचुएसन कस्तो छ, कोभिडमा मान्छेहरु मरेको छन् यार। हामीले कसरी बचाउने उनीहरुलाई, त्यो केस हेर्नु पर्यो नि तपाईले। यु आर जस्ट, मलाई जतिसम्म लाग्छ यु पिपल आर जस्ट लुकिङ आफ्टर द अर्गनाइजेसन्स प्रॉफिट। व्हाई आर यु नट फोकसिङ अन सेभिङ पिपल्स लाइफ? मान्छे मरिरहेको छन् कि त्यो केस हेर्नुस् क्या। तपाई एकचोटी हस्पिटल गएर हेर्नुस्, हामी दिनदिनै खटिरहेको छौं हस्पिटल गएर मान्छेलाई कसरी अक्सिजन सिलिन्डर्स प्रोवाइड गर्ने भनेर। तपाईहरुले किन नबुझ्नु भएको के यो कुरा? We guys gave you our time, we guys gave you our money, but most of all we gave you our respect, which you guys don't have anymore. We are very disappointed and very angry with how you guys have been working. I agree with my coordinator. So we are very sorry for our mistakes. तर हाम्रो इम्प्लोइजहरुलाई पनि कोरोना पोजिटिभ देखायो अनि एज यु नो अब कोरोना लाएर उनीहरुले पनि काम गर्न सकेन। हाम्रो अब उता प्रोडक्सन अफिसमा नि इम्प्लोइजहरु अब कोरोना लागेकोले काम गर्न मिलेन, त्यही जान मिलेन। त्यो ठाउँलाई भ्याक्सिनेट गर्नु पर्यो, टाइम लाग्यो। यो अझै फर्दर मोर हाम्रो एक्जिक्युटिभले तपाईहरुलाई भन्नुहुन्छ। जस्तै सुमितजी र बद्रीजीले म भन्न चाहन्छु, हामीहरुले आफ्नो सक्दो प्रयास गरेको हौं, तर लाइक कुनै फ्याक्टर हुन्छ नि अर्गनाइजेसनले नै डिल गर्न नसक्ने एक्सटर्नल फ्याक्टरहरु, एक्सटर्नल प्रब्लमहरुलाई चाहिँ हामीले गर्न सक्दैनौं। अब जस्तै अर्गनाइजेसन प्रब्लम भएको भए हामीहरुले कोप अप गरेर त्यसलाई डिल गर्न सक्थ्यौं भने, तर अहिले यो पेन्डेमिकको कारणले र मेटेरियलको भयो, गभर्नमेन्टको पोलिसीहरुको कारणले हामीहरुलाई चाहिँ अलिकति वर्क गर्नलाई अलिकति गाह्रो भएको छ एक्सटर्नल फ्याक्टरहरुले गर्दा। अनि यो एक्सटर्नल फ्याक्टरहरु चाहिँ हाम्रो लागि अलिकति
लो होस् अनि विल बी डिलिङ विथ द नर्मल प्रोडक्सन अफ अक्सिजन अब जसले चाहिँ तपाईँहरूलाई सफिसियन्ट हुन सकोस् लाइक त्यो टाइममा अक्सिजन त एकदमै आवश्यक छ तर वी आर अल्सो डुइङ आवर बेस्ट टु प्रोभाइड सफिसियन्ट अक्सिजन टु आवर क्लाइन्ट्स तर यो एक्सटर्नल इन्भाइरोमेन्टले गर्दा पनि अलिकति पोसिबल भएको छैन होला त्यसैले हामीहरूलाई चाहिँ अपोलोजाइज गर्न दिनुहोस् अनि तपाईँहरू पनि हाम्रो सिचुएसनलाई बुझ्नुहोस् न होइन सर मैले तपाईँलाई भनेको यति हो कि सिचुएसन त हामीले पनि बुझेको छौँ त एक्सटर्नल एरर्स हुन्छ एक्सटर्नल गाह्रो हुन्छ इन्टर्नल गाह्रो हुन्छ हामीले बुझेको छौँ तर तपाईँलाई हामीले पैसा दिएपछि तपाईँले त्यो अनुसारको फिडब्याक त दिन सक्नु पर्यो नि त हामीलाई रिपोर्ट त गर्नु पर्यो नि त एटलिस्ट अहिले आएर रिपोर्ट नगरेपछि पहिले रिपोर्ट गर्नु पर्यो नि त तपाईँहरूको कोरोना आएको छ भनेर पहिले भन्नु पर्यो नि तपाईँले बनाउन सक्नुहुन्न भनेर अहिले आएर रिपोर्ट गर्नुहुन्छ अहिले त हाम्रो लाइक टाइम एक्सटेन्ड भइसक्यो कि सर बुझ्नु भएन तपाईँले अब त्यो पैसा लगेर हामीले कसैलाई दियौँ भने पनि उनीहरूले हामीलाई दिँदैन कि हामीले यो कुरा अरूलाई गएर सुनायो भने पनि उनीहरूले पनि अब केही पनि मतलब हुँदैन कि सो हाम्रो यसमा वेस्ट टाइम मात्रै होइन कि मनी पनि वेस्ट भयो के सर एन्ड इन टप अफ द्याट यो सबै कुराहरूको माथि तपाईँहरूले के गरिदिनु भयो भन्दा यत्रो टाइममा तपाईँहरूले केही पनि युटिलाइजै गरिदिनु भएन कि तपाईँहरूले हाम्रो सबै वेस्ट गरिदिनु भयो के सर We guys have lives to we guys have families to feed. We've got people we want to protect. अनि तपाईले यस्तो यस्तो कामहरु गरेपछि त हाम्रो अर्गनाइजेसन कसरी चल्ने त जस्ट बिङ अ प्रोजेक्ट अफिसर अब मैले डेली बेसिसमा हाम्रो साइटहरु भिजिट गरिराख्छु अब सुपरभाइज गरिराख्छु अनि लाइक सिङ द सिनारियो अब हाम्रो बालाजु औद्योगिक क्षेत्रभित्र पर्छ जुन चाहिँ कोरोनाको एकदमै रेड जोन भित्र पर्छ अनि त्यहाँ चाहिँ मान्छेहरु बुझाउ गर्न अब सिलबन्दी गरेको भएर हाम्रो टेक्निशियनहरु अब जसले चाहिँ हाम्रो ह्युमन रिसोर्सहरु अब जसले हाम्रो इन्फर्मेसन टेक्नोलोजीहरु हेरिन्थ्यो उहाँहरु पनि अहिले अवेलेबल नभएर डेली अपडेट दिन पनि तपाईहरुलाई गाह्रो छ अनि हाम्रो चाहिँ यो सिल नभएको भए जस्तै यो नर्मल कन्डिसन भएको भए हामीले तपाईहरुलाई डेली बेसिसमै रिपोर्टिङ गरिराख्थ्यौं तर अहिले चाहिँ हाम्रो 50% भन्दा नि कम स्टाफहरु अफिसमा हुनुहुन्छ जसको कारणले चाहिँ वर्क आउटपुट घट्दैछ अब वी आर सीइङ अब कहिले यो लकडाउन र यो सिल खुल्छ हाम्रो एरियामा अनि विल बी लुकिङ फरवर्ड फर योर प्रब्लम अनि तपाईहरुलाई पछि मिसकम्युनिकेसन अब इन्फर्मेसन ल्याकिङको चाहिँ प्रब्लम नहुने अब तपाईलाई चाहिँ सुनिश्चित गर्न चाहन्छु हैन हामीहरुले त तपाईले पहिल्यैदेखि नै दिइसकेको थियो त पैसा I mean we prepared you guys and you made a promise and you broke that promise so the question is how can we trust you again like it is the scenario of not trusting or trusting you कुरा भन्दा scenario हैन भने तपाईले प्रमिस गर्नुभयो and you broke that promise हामीले पनि एउटा कम्पनी चलाइ नै राखेको छौं है अनि हाम्रोमा पनि हाम्रो कम्पनीको अन्डरमा पनि धेरै जना लेबर्सहरु इम्प्लोइजहरु काम गरिराख्नु भएको छन् हैन हामीले माने मेरो क्वेशन के हो भने how can I trust you again भनेको क्या sorry to say तर यो हाम्रो what do you mean sorry they're gone people have already died really sorry for your loss but we are trying our best that another person like you should not another person what are you even talking about bro like I am saying कि अब तपाई जस्तो अरु कोही भिक्टिम नहोस् त्यसैले हामीले we are doing our best अब यो scenario if you really cared about your job about doing it really well then I would not be here right now okay shouting at you but sorry sir but can you please cool down we are sorry for your loss but हामीले अरूले सप्लाई चाहिँ गरेको छैन त्यो पहिल्यै पेन्डेमिकमा गरेको हो त्यो हामीले उनीहरुले त्यो अब त्यही युज गरेर सप्लाई गरेको छैन means what do you mean by that हामीले पहिल्यै पेन्डेमिक कुनै you kept it for yourself no we gave to some hospitals पहिल्यै पेन्डेमिकको कुरा हो फर्स्ट लकडाउनमै हामीले त्यो दिइसकेको थियो उहाँहरुलाई अनि त्यही रियुज गर्न सकेको हुन्छ उनीहरुले अहिले अब मेरो 100% दिने कोसिस गरे नि अब यहाँको सिनारियो well your 100% is not enough it was not enough for me yes I know it's not enough so I apologize you and so why are you doing this job why are you not fired like I am concerned in my job but the scenario like raw material what do you mean scenario and raw material सर हामी पनि ल कानुनले बाधिएको छौं सर यो मेटेरियल्स आएर मात्रै हुँदैन पैसा दिएर मात्र पनि हुँदैन सर
होइन सर, वी आर रियली सरी। हाम्रो कम्पनीको तर्फबाट हजुरलाई जुन पर्सनल लस भएको छ होइन सर, वी आर रियली भेरी सरी होइन। बट हुन्छ नि यहाँ लेबर्सहरू इम्प्लोइजहरू उहाँहरू पनि कोभिड पोजिटिभ हुनुहुन्छ सर, उहाँको फ्यामिलिजहरू पनि छ। इफ दे डाइड उनीहरूले पनि, इफ भगवान् नगरोस् उहाँहरूलाई के भयो भने त उहाँहरूले So you सबै guys हामी kept it माथि for ब्लेम yourselves, गर्छौँ huh? सर। This is what you're trying to Sir, say. our बद्री काम डाउन ब्रो। sir, we have to look Don't tell after me to calm employees down. as बद्री ठिक छ यार, ठिकै छ होइन। मैले जस्ट तपाईँहरूलाई एउटा कुरा भन्न खोजेको होइन, हामीले अलिकति चाँडै नै पैसा दिएका थियौँ के, त्यो अनुसार चाहिँ तपाईँ हामीले पाउनु पर्ने हो जस्तो लागिरहेछ क्या मलाई चाहिँ। जति पनि खर्च भयो, जति पनि मान्छे बिते होइन, उनीहरूको लागि मलाई पनि एकदम रेस्ट इन पिस टु देम है। तर जुन यो सिचुएसनमा तपाईँहरूले प्रोभाइड गर्न सक्नु भएन नि, द्याट इज अ भेरी डिसअपोइन्टमेन्ट टु अस के। तपाईँहरूलाई हामीले फेरि कहिले पनि ट्रस्टै गर्न सक्दैनौँ के, चाहे यो यसपछिकै भए पनि होइन, यसपछि नै कोरोना पछि नै सिचुएसन आए पनि हामीले तपाईँले ट्रस्ट गर्नको सिचुएसन तपाईँहरूले कहिले पनि बनाउनु भएन कि। सायद तपाईँले पहिले रिपोर्ट गर्न सक्नुहुन्थ्यो होइन, तर रिपोर्टिङ पनि हामीले पाएन। आई एम जस्ट आस्किङ हियर फर माई अन द बेसिस अफ माई कम्पनी फर द रिपोर्ट्स। बुझ्नु भएन तपाईँले? रिपोर्ट्स मात्रै चाहिएको थियो क्या मलाई, रिपोर्ट्स पनि प्रोभाइड गर्नु। एटलिस्ट मैले त्यो मनी लिएर कुनै अरू कम्पनीमा इन्भेस्ट गर्थेँ होला, तर तपाईँले मलाई त्यो पनि दिनु भएन कि। एन्ड आई फिल रियली ब्याड अबाउट इट। हजुर सुमित सर, हामी नि बुझ्छौँ हजुरको कुरा, तर हाम्रो र मेटेरियल्स अब कार्गोबाट आउँछ अनि एज यु नो नेपालमा सी छँदै छैन। इन्डियाबाट सामान आउनुपर्छ नि भङ्सारमै हाम्रो कति त्यही अड्किन्छ, हाम्रो सामानहरू पनि र मेटेरियल्सहरू पनि त्यही अड्किन्छ। अनि एज फर द रिपोर्ट हामीले तपाईँको अफिसमा रिपोर्ट पठाएको थियो, बट वी डिडन्ट गेट एनी रेस्पोन्स फ्रम यर साइड। रिपोर्ट्स त हामीले पायौँ तपाईँको होइन, हामीले तपाईँको रिपोर्ट्स पायौँ के। तपाईँले त्यसमा के पठाउनु भएको थियो? जस्ट द्याट द सिलिन्डर्स क्यान नट बी मेड भनेर पठाउनु भएको छ कि। त्यो सिलिन्डर्स मेड हुँदैन भनेर तपाईँले एटलिस्ट अलिकति बुझाएर किन बनाउन सक्दैन केही पनि भन्नु भएन कि। यु हेभ जस्ट सेन्ट मी अ लेटर अफ द्याट के। ठिक समयमा सबै गरिसकेपछि पनि तपाईँले यस्तो लापरवाही गर्नुहुने। जस्तै तपाईँले अब हामीलाई 1 करोड दिनुभएको छ, मेरो हातमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट छ। अब तपाईँहरूले को पैसा चाहिँ हामीले कहाँ युज गऱ्यौँ भन्दा, अब अक्सिजन प्लान्ट बनाउन हामीले एउटा अब बेस बनाउनको लागि हामीले चाहिँ एउटा हाउस बनाउन 20 लाख रुपियाँ खर्च गऱ्यौँ। अब अरू अब अक्सिजन प्लान्टको सेटअप गर्नको लागि हामीले अर्को 40 लाख रुपियाँ खर्च गऱ्यौँ। अनि हुन गयो अब 40 लाख रुपियाँ बाँकी भएको हामीले चाहिँ तपाईँहरूको त्यो पैसालाई चाहिँ अक्सिजन सिलिन्डर ल्याउन, अक्सिजन बनाउनको लागि भेरियस केमिकलहरू युज गर्नको लागि राखेको थियौँ। त्यहाँसम्म हाम्रो पेन्डेमिकको 1 मन्थ अगाडिसम्म यो कुरा सबै फिट एन्ड फाइन थियो। तर जस्तै अब कोरोनाको सेकेन्ड वेभ आउँछ। I mean, that is not what I'm asking. I'm asking, how can we trust you again? ओके सर, ठिकै छ होइन, तपाईँले भन्नुभएको हामीलाई ठिकै छ। एटलिस्ट वी हेभ कम टु अ कन्क्लुजन अफ दिस है। तर जस्ट त्यही हो, अब तपाईँलाई जे भन्नु थियो मैले भनिहालेँ है। आई हेभ नथिङ मोर टु से कि यसमा, बुझ्नु भयो नि। एन्ड आई होप द्याट वी विल बी एबल टु ट्रस्ट यु फ्रम नेक्स्ट टाइम, बुझ्नु भयो। सो द्याट इज इट है। मलाई यही नै कुरा एकदम कम्प्लेन गर्न आउनु मलाई राति मैले मेरो सोसियल वर्कर्सहरूसँग कन्सल्ट गरेँ, उनीहरूले कति हेरेँ होइन। अनि दे हेभ कम टु मी एन्ड दे उनीहरूले चाहिँ मलाई उनीहरूको त्यो पेसेन्ट्सहरूको दुःख पोखे होइन। अनि आई एम बिङ अ सोसियल वर्कर, आई फेल्ट भेरी ब्याड फर इट। सो मैले तपाईँहरूलाई यहाँ कराउन आउने बाहेक केही पनि सिचुएसनै देखिनँ। सो तपाईँहरूले बुझिदिनु भएकोमा पनि धन्यवाद छ तपाईँहरूलाई है। सो द्याट्स इट। अब जानुभन्दा अगाडि चाहिँ तपाईँलाई प्रोजेक्ट अफिसर भएको भएर चाहिँ अब के एस्योर गर्न चाहन्छु भने, जस्तै यो अब जब यो नर्मल कन्डिसन हुन्छ, जब हाम्रो इम्प्लोइहरू जब आउँछन्, अब तब तपाईँले नर्मल फेजमै हामी अक्सिजन प्रोभाइड गर्छौँ। तर अहिलेको सिचुएसनमा जस्तै मैले र मेटेरियल बाहिरबाट लिएर आएँ, अब यहीँबाट ब्ल्याक मार्केटबाट लिएर आएँ भने त्यो अक्सिजन सिलिन्डर जुन चाहिँ हामीले नर्मल भाउमा पाउँथ्यौँ त्यसको भ्यालु हुन्छ सिलिन्डर, अब जुन चाहिँ अफोर्डेबल पनि हुँदैन मान्छेलाई। अनि लाइक सिङ द सिचुएसन, अब हामीहरूले जति र मेटेरियल छौँ त्यसलाई चाहिँ एकदमै युज गरेका छौँ, अब जिरो वेस्टेज भएर अब यो नर्मल हुने कोसिस गर्दैछ। जस्तै हाम्रो चाहिँ सीमाहरूमा अब र मेटेरियल आउँदा पनि गभर्मेन्टहरूले लिएको छ, तर अब हाम्रो ट्रान्सपोर्टेसन सर्भिस पनि पहिला जस्तो छैन अहिले, एकदमै
स्ट्रिक्ट they also have a problem. We understand your problems being a social worker, right? So for that case, हैन म चाहिँ तपाईलाई त्यो जति पनि मेरो इन्भेस्टमेन्ट छ त्यसलाई चाहिँ आजै फिर्ता गरिदिनु होला, मलाई करियर गरिदिनुस् अनि आई विल डु विथ व्हाटएभर आई हैव। जस्तै अब तपाईहरुलाई चाहिँ म के भन्न चाहन्छु भने लाइक अब 20 गतेसम्म चाहिँ हाम्रो स्ट्रिक्ट लकडाउन छ, त्यसपछि चाहिँ हाम्रो अलिकति लुज हुन्छ अनि त्यसपछि 20 गते लगतै हामीहरूले चाहिँ राम्ररी अक्सिजन प्रोडक्सन तपाईले भनेअनुसार गर्न सक्छौँ र हामीलाई एउटा चान्स दिनु। अब त्यो चान्स चाहिँ हामीले मिस गर्दैनौँ। यो पालि चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टले गर्दा हामीहरूले चाहिँ यो कोप अप गर्न सकेनौँ। अब त्यसैले अर्को पालि चाहिँ हामी वेल म्यानेज हुन्छौँ। अब अगाडिदेखि नै तयारी गर्छौँ के कसो गर्ने भनेर। त्यसैले आई वान्ट टु आस्क यु फर नेक्स्ट अटेम्प्ट। ओके ठिकै छ, 20 गतेसम्म छ खासैमा okay, so I guess I'll go with you, Shailesh sir. So त्यसमा चाहिँ अब तपाईसँग अग्री गर्छु म अनि I will wait for 5 days है। Okay, I will wait for 5 days. So let's see 5 days मा के हुन्छ, because it's not late है, we can save many lives. So I hope you people understand. Okay, that's it. So what I ask for you guys is 5 days मा चाहिँ मलाई चाहिँ दिनदिनैको तपाईले दिनदिनैको चाहिँ मलाई रिपोर्ट चाहिँ प्रोवाइड गर्नुस् के है। डेली रिपोर्ट्स आई नीड डेली रिपोर्ट्स दैट त्यो मेरो 5 डेज तपाईले यो 5 डेज भित्रमा चाहिँ मलाई मैले भनेको जति मैले चाहेको जति सिलिन्डर्स मेरो इन्भेस्टमेन्ट जतिको सिलिन्डर्स तपाईले मलाई 5 डेजमा प्रोवाइड गर्न सक्नुहुन्छ कि हुँदैन त्यति चाहिँ मलाई स्योर गरेर डेली रिपोर्ट्स प्रोवाइड गर्नुस्। सो 5 डेज पछि चाहिँ केही पनि कम्प्लेन मैले गर्न नपरोस्। इफ इन केस आफ्टर 5 डेज दिस डज नट ह्यापन, आई एम गोइङ टु द गभर्नमेन्ट solve this. No, sir, we were pointing it. Complain गर्ने मौका हुँदैन and I'm really sorry हाम्रो कम्पनीको तर्फबाट पनि हैन जुन बद्री सरलाई लस भएको छ हैन अनि हामीले नोटिजम गरेको हैन सर। हामी तिमीले बाँधिएको छौँ यो हाम्रो जोनको छ सिल भएको छ यहाँ एम्प्लोइज आएर काम गर्न सकिरहेको छैनन् सर। हजुरलाई जति रिपोर्टिङ जति काम थियो त्यसको रिपोर्टिङ हामीले गरेकै छौँ बट हामीले प्रपर वेमा रिपोर्टिङ गर्न सकेनौँ है, त्यसको लागि पनि वी आर भेरी सरी। अनि हजुर हामीलाई टाइम दिनु अनि हामी वी विल ट्राई टु फुलफिल योर डिमान्ड्स। सो हाम्रोसँग जति पनि इम्प्लोइज छ वी आर वर्किङ डे एन्ड नाइट भेरी हार्ड हैन, जति पनि इम्प्लोइज छ सबै इम्प्लोइजलाई मिलाएर सबै इम्प्लोइजसँग कोअर्डिनेट गरेर हामीले काम गरि नै रहेको छौँ है। बट के गर्ने सर, यो ल सिचुएसनै यस्तो भयो कि वी कुड नट हेल्प है। हामीले पनि धेरैजना हाम्रो पनि धेरै पर्सनल लस भएको छ हैन। हाम्रो अक्सिजन प्लान्ट हुँदा पनि हामी धेरैजनालाई आफ्नै रिलेटिभ्सहरूलाई आफ्नै हुन्छ नि फ्रेन्ड्सलाई रिलेटिभ्सलाई अक्सिजन दिन सकिरहेको छैन एन्ड इट्स रियली सेमफुल। बट के गर्न सक्छौँ सर, अहिलेको सिचुएसन यस्तो छ। त्यो कुरा त गभर्नमेन्टले इम्प्लोइजलाई फ्री काम गर्न दिइरहेको छ त अहिले। गभर्नमेन्टले त फ्रीमा काम गराइरहेको छ त, गभर्नमेन्टले त फ्रिडम दिएको छ यार। यो तपाईलाई यत्रो सबै यो अक्सिजन प्लान्ट्स कम्पनीजहरूलाई छ, तपाईलाई इम्प्लोयर्सहरू चाहिन्छ भने मलाई भन्नुस्, म तपाईलाई प्रोवाइड गरिदिन्छु। म्यान पावर मसँग जति पनि छ म तपाईलाई म्यान पावर दिन्छु, तपाईलाई इम्प्लोइज म दिन्छु। तर तपाईले यस्तो कम्पनी भएर यो टाइममा यस्तो गर्ने सिचुएसन इट्स नट राम्रो के। त्यो कुरा एकदम राम्रो छैन, बुझ्नु भएन हैन सर। इम्प्लोइजहरूलाई कोभिड पोजिटिभ देखेर चाहिँ हामीले हाम्रो इम्प्लोइजहरूको पनि त सोच्नु पर्यो नि सर हैन। भयो तर तपाईले चाहिँ इम्प्लोइज चाहिएको बापतमा अहिलेको यस्तो सिचुएसनमा गभर्नमेन्टले जब फ्रिडम दिइरहेको छ तपाईले म्यान पावर पनि खोज्न सक्नुहुन्थ्यो के म्याम। म्यान पावर तपाईले खोज्नु भयो भने एटलिस्ट तपाईलाई केही त प्रोवाइड हुन्छ नि त। अहिलेको सिचुएसनमा सबैजना नआए पनि कोही त गभर्नमेन्टले प्रोवाइड गर्थ्यो भन्दा र सोसियल सर्भिस क्लब्सहरूबाट आउँथ्यो होला नि त। मेरो क्लबबाट मैले पठाउँथेँ नि त तपाईँलाई म्यान पावर, मसँग जति पनि छ मान्छेहरू मैले तपाईँलाई पठाउनलाई। कतिजना चाहिएला तपाईँलाई? 50 जना त चाहिँदैन नि, 50 जना भन्दा त बढी नचाहिएला नि त। 60 जना 70 जना मैले प्रोवाइड गर्न सक्छु नि त म्यान पावर। त्यति त तपाईँले त्यति पनि गर्न सक्नु भएन। तपाईँले केही कोअर्डिनेसनै देख्दिनँ म तपाईँहरूको अर्गनाइजेसनमा। जस्तै अब म्यान पावर भए पनि डेडिकेसन भए पनि हाम्रो चाहिँ अब र मेटेरियलै नभइसकेपछि अब हाम्रो ह्युमन रिसोर्सहरूलाई अब प्लान्टमै राखेर पनि केही नहुने स्थिति छ। अब त्यसैले अब र मेटेरियलै नभइसकेपछि कामै ठप्प भयो अनि अब हाम्रो सामान पनि हाम्रो रक्सोलमै अड्केको छ। एटलिस्ट जति छ त्यति त बनाउन सक्नुहुन्छ नि त, जति छ त्यति पनि बनाउनु भएन नि त सर। तपाईँले त
मैले 1 सुमितजी, करोड दिएको छु भने त्यो करोडको तपाईँले मलाई एटलिस्ट तपाईँले मलाई जतिवटा आउँछ त्यसको हाफ आउँछ भने हाफ जति त होला तपाईँसँग सामान। अहिलेको केसमा तपाईँलाई एकजनाको मान्छेको पनि लाइफ इम्पोर्टेन्ट छ कि, किन नबुझ्नु भएको भनेको कि मैले तपाईँलाई, एउटा मान्छेको पनि लाइफ एकदम इम्पोर्टेन्ट छ कि। एउटा सिलिन्डरले पनि इट वर्क्स लाइक अ मिराकल एट दिस टाइम के। तर सुमितजी, तपाईँले एउटा पनि प्रोभाइड गर्नु भएको छैन। एउटा बनाउनलाई त होला नि तपाईँसँग मान्छे। होइन मान्छे छ, एन्ड वी एप्रिसिएट योर हेल्प टु अस म्यान पावर, तर हाम्रो बालुवाटारमा अफिस सिल गरेछ गभर्मेन्टले कोभिड लागेर। कस्तो कुरा हो तपाईँको गभर्मेन्ट, तपाईँ के कुरा गर्नुभयो? गभर्मेन्टले सबै फ्रिडम दिइरहेछ, तपाईँको अफिस कसरी सिल हुन्छ सर? बालुवाटारमा काम गर्ने अफिस कसरी सिल हुन्छ? तपाईँ के फ्रड काम गर्दै हुनुहुन्छ? मैले त तपाईँलाई ट्रस्टेड कम्पनी भनेर दिइरहेको छु कि तपाईँ फ्रड काम गर्नुहुन्छ जस्तो लागिरहेछ कि मलाई। म त्यही भएर कराउन आएको। आई हेभ नेभर स्कोल्डेड समवन लाइक दिस बिइङ अ सोशल वर्कर। I agree with my subordinate. इलिगल भएर सिल भएन सर, हाम्रो कोभिड लागेर सिल गरेर त्यो एरिया। हाम्रो हटस्पट भएको भएर अब त्यहाँको मान्छेहरूको आउटफ्लो नै रोकेको भएर अब त्यहाँ चाहिँ लगभग 1000 मान्छे नै डेली बेसिसमा कोभिड पोजिटिभ देखेको छ। अनि अब त्यहाँ सिचुएसन एकदमै वर्स भएर चाहिँ हाम्रो अफिस क्लोज भएको। अब हाम्रो 3 जना स्टाफ चाहिँ अहिले अफिसमै बसिराख्नु भएको थियो, त्यही भएर अलिअलि काम चाहिँ उहाँहरूले नै गरिराख्नु पर्छ। तर उहाँहरू फुल्ली स्किल्ड म्यान पावर चाहिँ होइन, त्यसैले प्रोडक्सन रोकेको छ। अब 20 गतेसम्म काठमाडौँ भ्यालीमै लकडाउन छ। अब हाम्रो पनि 20 गते खुल्ने भन्ने सिडिओ कार्यालयले नोटिस जारी गरेको छ। तपाईँको अफिस बन्द भएको छ भने तपाईँको फ्याक्ट्री त छैन नि त यार। फ्याक्ट्री त सेफ ठाउँमा छ नि त। फ्याक्ट्रीलाई त मैले म्यान पावर प्रोभाइड गर्थेँ नि त। तपाईँको फ्याक्ट्रीतिरको म सिल लगाइदिन्छु, पुरै राम्रो खालको एरिया दिन्छु म तपाईँलाई। एरिया नै मजाले हुने खालको बनाइदिन सक्छु के। एरियामै अलिकति बरु केही सर्भिस प्रोभाइड गरिदिन सक्छु मैले सकेसम्म गरेर तपाईँलाई अलिकति म्यान पावर दिएर। यस्तो सिचुएसनमा मैले तपाईँलाई बिइङ अ सोसियल वर्कर है, म तपाईँलाई अलिकति त्यो एरियामा सचेत बढी गराइदिन्छु कि, अवेरनेस बढी फैलाइदिएर तपाईँलाई पुलिसहरू अलिकति प्रोभाइड गरिदिन सक्छु कि म तपाईँलाई गभर्मेन्टसँगै मागेर बरु। तर तपाईँले त्यति गर्नु भएन कि। कस्तो नबुझ्नु भएको तपाईँले? मेरो कुरै बुझ्नु भएन कि तपाईँले। जस्तै अब तपाईँ सोसल बट वी आर एक्सट्रिमली सरी हैन। बट हामी चाहिँ हजुरसँग टाइम मागिरहेको समय एज मेरो प्रोजेक्ट अफिसरले भनेकै छ होइन, भन्नु नै भएको छ कि 20 गतेसम्म त लकडाउनै छ। आफ्टर 20 गते पछि चाहिँ होइन वी विल बी वर्किङ अन योर प्रोजेक्ट। अनि हामी चाँडोभन्दा चाँडो चाहिँ हजुरलाई हजुरको अक्सिजन सिलिन्डर्स पुर्याइदिन्छौँ। सो 20 आई एम रिक्वेस्टिङ 20 गतेसम्म चाहिँ हुन्छ कि हुँदैन? 20 गतेसम्म हुन्छ। अब तपाईँलाई एस्युरेन्स नै दिन्छौँ, किनभने अब 20 गते हाम्रो र मेटेरियल छ, त्यही दिनबाट प्रोडक्सन भएर त्यसको भोलिपल्ट तपाईँहरूको प्रिमिसेसमा हाम्रो अक्सिजन सिलिन्डर हुने म This is your last chance, 20 guys. सम्मको तपाईँलाई मैले I तपाईँलाई still चाहिने don't म्यान पावर दिन completely सक्छु trust है। you. ओके सर, म्यान पावर दिन्छु म तपाईँलाई है। अनि आई विल डु वाट एभर आई क्यान के यसको लागि। सो तपाईँहरूले पनि सकेसम्म गरिदिनुहोस् होइन, त्यही हो कि। Yeah, sir, we are at our best. We will. I still don't trust you guys completely. Sorry, Badri sir, for your loss. And हामी हाम्रो म अनि मेरो टिमले चाहिँ we will be fulfilling your demands होइन, चाँडैभन्दा चाँडै। अनि यसपालि चाहिँ हामीले हजुरलाई रिपोर्टिङ पनि डेली गर्छौँ। And thank you, Sumit sir, for your. At the end, I would like to assure our clients Sumit and Batri that the oxygen cylinder would be in your premises by 21 morning, and I would like to assure that if the external factor would not bound us, then we would have been completing this project very long. If this time you mess up and somebody else has to take my place, okay, I'll make sure you're not in that place, right? That place of power. Okay, like until 21, if we are not able to provide oxygen cylinder, then we would refund you. And up to 21, we also have certain circumstances, so you should keep time up to 21. And if the time bound will extend, we'll refund you. दीक्षाजी है, तपाईँको सपोर्ट पाउँछु भन्ने आशा गर्दछु अझै पनि है।
अनि शैलेश सरलाई र सुजय सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु है यस So yes, ओके थ्यांक यू फर इट obviously. Thank you, sir. Thank you, Sumit sir and Badri sir.